नमस्कार। पर्फेक्ट कोचिङ नेपालको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लास्ट टाइम हामीले ल्याप्लेस ट्रान्सफर्मको इन्ट्रोडक्टरी पार्ट गरेका थियौं, जसमा हामीले तीनटा प्रब्लम अनि ल्याप्लेसको डेफिनेसन र त्यो एप्लाई चाहिँ कहाँ हुन्छ भनेर म्याथमेटिकल्ली के हो त त्यसको सिग्निफिकेन्स भनेका थियौं र इन्जिनियरिङमा चाहिँ त्यसको सिग्निफिकेन्स भनेको वेभ फंक्सनसँग रिलेटेड छ। कुनै हामीले टाइम डोमेनलाई फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्नु पर्यो भने ल्याप्लेस ट्रान्सफर्म युज गर्छौं हामीले। जस्तै यो समयमा कुन फ्रिक्वेन्सीको वेभ हामीले पठाउने, यो सबै ल्याप्लेस ट्रान्सफर्मसँग रिलेटेड कुरा छ। इन्जिनियरिङमा यसको सिग्निफिकेन्स त्यता हो, फिजिकल सिग्निफिकेन्स। म्याथमेटिक्समा यसको सिग्निफिकेन्स भनेको इन्टिग्रेसनलाई सजिलो बनाइदिन्छ, एक इजी बनाइदिन्छ यो ल्याप्लेस ट्रान्सफर्म युज गरेर। दोस्रो चाहिँ हाम्रो डिफरेन्सिएसन हुन्छ जुन त्यो चाहिँ डिफरेन्शियल इक्वेसनहरुमा पनि यसले के गर्छ, सजिलै सल्भ गर्न हेल्प गर्छ, दैट इज सोलुसन फाइन्ड आउट गर्न। र अर्को चाहिँ दुईटा साइमल्टेनियस डिफरेन्शियल इक्वेसनहरुलाई सजिलै हामीले सल्भ गर्न सक्छौं विथ द हेल्प अफ ल्याप्लेस ट्रान्सफर्म एन्ड फलोड बाइ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म। ल्याप्लेस ट्रान्सफर्म र त्यसपछि चाहिँ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म युज गरेर हामीले डिफरेन्शियल इक्वेसनहरुको सोलुसन पनि निकाल्न सक्छौं। यो त भयो यसको फिजिकल सिग्निफिकेन्स र म्याथमेटिकल सिग्निफिकेन्स। अब सुरु गरौँ आज हामीले एलिमेन्ट्री फंक्सनहरुको ल्याप्लेस ट्रान्सफर्म। यो थाहा पाएपछि हामीले ल्याप्लेस ट्रान्सफर्म गर्दा यिनै कुराहरुलाई फर्मुलाको रूपमा युज गर्छौं र हामीले के गर्छौं, अगाडिको इन्टिग्रेसनहरु अथवा न्यूमेरिकलहरु हामी सल्भ गर्छौं। अब ल्याप्लेस ट्रान्सफर्म अफ एलिमेन्ट्री फंक्शन्स। हामी 7 वटा एलिमेन्ट्री फंक्शनको ल्याप्लेस ट्रान्सफर्म निकाल्छौं। अब सुरु गरौँ। 1 नम्बर ल्याप्लेस ट्रान्सफर्म अफ के। एउटा कुनै कन्स्टेन्टको ल्याप्लेस ट्रान्सफर्म के हुन्छ त त्यो हामी रिजल्ट हेर्दै छौं। इज इक्वल्स टु ल्याप्लेस ट्रान्सफर्म के हो डेफिनेसन, 0 टु इन्फिनिटी e टु द पावर माइनस st। f of t भनेको के भइहाल्यो, dt, किन f of t को ठाउँमा के छ त्यही भएर के। अब यसलाई मैले सल्भ गरेपछि के हुन्छ, इन्टिग्रेसन के बाहिर आयो, 0 टु इन्फिनिटी e टु द पावर माइनस st dt। अब यसको इन्टिग्रेसन त थाहा छँदै छ, e टु द पावर माइनस st अपन या t को कोएफिसिएन्ट भनेको माइनस s, 0 देखि इन्फिनिटी सम्म। अब त्यहाँ भ्यालुहरु राख्दियौ त ल। अब के छँदै छ इन्टु यहाँ t को ठाउँमा इन्फिनिटी राख्दा यो टर्म के हुन्छ, e टु द पावर माइनस इन्फिनिटी दैट इज 0 माइनस। अब यहाँ चाहिँ के राखौं, 0 राखौं त, e टु द पावर 0 अपन माइनस s। यो कति हुन्छ, इज इक्वल्स टु k इन्टु माइनस माइनस प्लस हुन्छ, e टु द पावर 0 1 हुन्छ, 1 बाइ s भनेको कति हुने रहेछ, k बाइ s। देयरफोर ल्याप्लेस ट्रान्सफर्म अफ अ कन्स्टेन्ट इज इक्वल्स टु k बाइ s। अब हामीलाई चाहिँ 1 को ल्याप्लेस ट्रान्सफर्म निकाल भन्यो भने के गर्ने, ल्याप्लेस ट्रान्सफर्म अफ 1 भनेको 1 बाइ s, 5 को ल्याप्लेस ट्रान्सफर्म 5 बाइ s, 10 को 10 बाइ s। अब हामीले कुनै कन्स्टेन्टको ल्याप्लेस ट्रान्सफर्म इजिली लेख्न सक्छौं, सिधै डाइरेक्ट यो डेराइभ गर्नु पर्दैन। अब सिधै हामीले के लेख्छौं त, जस्तै 12 को ल्याप्लेस ट्रान्सफर्म 12 बाइ s, सिधै हामीले यसरी चाहिँ लेख्छौं। अब हामी सेकेन्ड एलिमेन्ट्री फंक्सनतिर लागौं। अब ल्याप्लेस ट्रान्सफर्म अफ t टु द पावर n निकालौं है। सेकेन्ड एलिमेन्ट्री फंक्सन t को पावरमा कुनै नम्बर छ भने त्यसको कसरी निकाल्ने त, के हुन्छ फाइनल रिजल्ट त्यो हेर्दै छौं। अब सिधै फर्मुलामा 0 टु इन्फिनिटी e टु द पावर माइनस st, f of t को ठाउँमा t टु द पावर n dt। मैले आफ्नो यो सल्भ गर्ने सजिलोको लागि मैले यहाँ सब्स्टिट्युट गर्छु अथवा सपोज गर्छु, पुट st इज इक्वल्स टु x माने, यहाँबाट t भनेको चाहिँ x बाइ s रहेछ र dt भनेको dx बाइ s रहेछ। यहाँबाट मैले यसो लिमिट पनि त हेर्नु पर्यो नि, t 0 हुँदाखेरि x के हुन्छ, 0 नै हुन्छ, t टेन्ड्स टु 0 हुँदा x टेन्ड्स टु 0 नै हुन्छ, t टेन्ड्स टु इन्फिनिटी हुँदा x टेन्ड्स टु इन्फिनिटी, त्यही भएर यो लिमिटमा केही पनि फरक पर्ने भएन। अब त्यो सब्स्टिट्युट गरौँ। ल्याप्लेस ट्रान्सफर्म अफ t टु द पावर n इज इक्वल्स टु 0 टु इन्फिनिटी e टु द पावर st भनेको त x हो, त्यसैले माइनस x, t को ठाउँमा x बाइ s यहाँ छँदै छ, पावर n, dt को ठाउँमा dx बाइ s। ल इज इक्वल्स टु इन्टिग्रेसन 0 टु इन्फिनिटी e टु द पावर माइनस x, x टु द पावर n डिभाइडेड बाइ s टु द पावर n इन्टु dx बाइ s। अब s टु द पावर n इन्टु s कति हुन्छ, 1 बाइ कति हुन्छ यो चाहिँ, s टु द पावर n प्लस 1 इन्टिग्रेसन 0 टु इन्फिनिटी e टु द पावर माइनस x, x टु द पावर n dx।
यो हेर्ने बित्तिकै मलाई चाहिँ गामा फंक्सनको याद आयो। अब गामा फंक्सन के हो यहाँ हेरौँ। इंटीग्रेशन 0 to infinity e to the power minus x अनि x to the power n plus 1 minus 1 dx छ भने मैले यसको ठाउँमा गामा n plus 1 लेख्न पाउँछु। यो चाहिँ गामा फंक्सन हो। अब त्यो यहाँ हेर्दाखेरि त यहाँनिर n plus 1 minus 1 त लेख्न पाइयो, किन प्लस र माइनस प्लस माइनस र प्लस 1 र माइनस 1 काटेर त आउने यहाँ नै हो। यो र त सेम देखियो नि, भने यसको ठाउँमा के लेख्न पाएँ त मैले गामा n plus 1 लेख्न पाएँ। इट मिन्स 1 by s to the power n plus 1 gamma n plus 1 is equals to gamma n plus 1 divided by s to the power n plus 1। अब हेरौँ है, यो गामा n plus 1 भनेको के हुन्छ त? गामा n plus 1 भनेको एउटा त n फ्याक्टोरियल हुन्छ। अब n फ्याक्टोरियल भने कस्तो, जस्तै 5 फ्याक्टोरियल भनेको 5 भन्दा तल 4 सम्म के अरे 1 सम्म लगातार मल्टिप्लाई गर्दै जाने, यो हो 5 फ्याक्टोरियल। त्यसरी नै 2 फ्याक्टोरियल भनेको 2 भन्दा तल 2 into 1 सम्म है। 3 फ्याक्टोरियल 3 into 2 into 1। 4 फ्याक्टोरियल 4 into 3 into 2 into 1। यो हो फ्याक्टोरियलको काम है। अनि दोस्रो पनि छ यसको फर्मुला, n plus 1 छ भने n गामा n पनि लेख्न मिल्छ। अनि अर्को गामा 1/2 भनेको रुट ओभर पाई हो, याद गर्नुपर्छ यो पनि। भनेपछि गामा 1/2 भनेको रुट ओभर पाई रहेछ। अब मैले यो दुईटामा चाहिँ यहाँनिर के पनि लेख्न पाएँ त, यसको ठाउँमा n फ्याक्टोरियल अपन s to the power n plus 1। इट मिन्स मसँग दुईटा फर्मुला रहेछन्। हेरौँ है, दुईटा फर्मुला रहेछन्। यी दुईटा फर्मुला मध्ये कुन कति बेला युज गर्ने त भन्दा, यो फर्मुला चाहिँ जब n फ्र्याक्सन छ, n फ्र्याक्सन भएको बेला यो फर्मुला युज गर्ने, नभए यो फर्मुला युज गर्ने। अब यसको हामी न्युमेरिकल गरौँ एउटा, कसरी गर्ने भने एउटा एउटा गर्छौँ है त। अब e to the power के अरे t to the power n को हामी काम गर्दै थियौँ। त्यसका लागि हामीसँग के फर्मुला आयो त, ल्याप्लेस ट्रान्सफर्म अफ t को पावर n भनेको एउटा त गामा n plus 1 by s to the power n plus 1 आयो, अर्को चाहिँ के आयो n फ्याक्टोरियल अपन s to the power n plus 1। अब एउटा क्वेसन गरौँ, यदि t को पावर 5 निकाल भनेर सोध्यो भने फ्र्याक्सन हो र 5 होइन नि, फ्र्याक्सन होइन भने यो फर्मुला लाउने। इट मिन्स ल्याप्लेस ट्रान्सफर्म अफ t to the power 5 इज इक्वल्स टू n भने कति छ 5 छ, 5 फ्याक्टोरियल अपन s to the power 5 plus 1 इक्वल्स टू 5 फ्याक्टोरियल भने कति भन्यौँ हामीले 5 into 4 into 3 into 2 into 1। s to the power 5 plus 1 त 6 हुन्छ। 5 4 जा 20, 23 जा 62 जा 120 डिभाइडेड बाई s to the power 6। यो चाहिँ के रहेछ, ल्याप्लेस ट्रान्सफर्म अफ t to the power 5। t to the power 5 को ल्याप्लेस ट्रान्सफर्म रहेछ। अब यसै गरी b नम्बरमा जस्तै t to the power 3/2 आयो अरे ल है। अब यहाँ त 3/2 आयो, ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो, फ्र्याक्सन आयो, फ्र्याक्सन आयो भने यो फर्मुला युज गर्ने। यो फर्मुला युज गरौँ, ल्याप्लेस ट्रान्सफर्म अफ t to the power 3/2 इक्वल्स टू, अनि यहाँ के छ फर्मुलामा चाहिँ n plus 1 छ, गामा n भनेको 3/2 plus 1 डिभाइडेड बाई s to the power 3/2 plus 1। अब मैले एकछिन अगाडि के भने, गामा n plus 1 भनेको त n गामा n हो, र दोस्रो कुरा के भने गामा 1/2 भनेको रुट ओभर पाई हो। दुईटा कुरा त गरे हो नि भने। अब यहाँ त n plus 1 जस्तो टाइपको आयो, त्यसको ठाउँमा मैले n गामा n लेख्न पाउँछु। n भनेको 3/2 गामा 3/2 अपन s to the power, यो जोड्दा कति हुन्छ त 5/2 इज इक्वल्स टू। अब यहाँनिर फेरि मैले n plus 1 को फर्ममा बनाउनु पर्यो भने 3/2 गामा, यो भनेको त 1/2 plus 1 हो नि होइन र। हेरौँ त 1/2 plus 1 गर्दा 3/2 नै आउँछ। अब s to the power 5/2 इज इक्वल्स टू, फेरि गामा n plus 1 को फर्ममा आयो, यसलाई के लेख्न पाइन्छ n भनेको 1/2 गामा 1/2, n गामा n जस्तो लेख्यौँ, n गामा n यो है, यो n भयो नि n, अनि गामा n अपन s to the power 5 plus 2 एज इट इज। अब यो फर्मुलामा 1/2 को गामा 1/2 भनेको त रुट ओभर पाई रहेछ, त्यही सब्स्टिट्युट गर्नलाई मैले त्यत्रो महाभारत गरेको। अब यहाँ कति आयो 3/4 इन्टु रुट ओभर पाई अपन s to the power कति भयो, मैले यहाँ के लेखेँ ए 5/2 है, सरी 5/2, s to the power 5/2 इज इक्वल्स टू 3 रुट ओभर पाई डिभाइडेड बाई 4 s to the power 5/2 चाहिँ के रहेछ हाम्रो आन्सर। भनेपछि यदि फ्र्याक्सन छ भने यो फर्मुला युज गर्ने, फ्र्याक्सन छैन भने यो फर्मुला युज गर्ने। यो नै हाम्रो के हो त t to the power n को इलिमेन्ट्री फंक्सन t to the power n भयो, यसको ल्याप्लेस ट्रान्सफर्म हो। दुईटा हुन्छ, फ्र्याक्सन भएको र फ्र्याक्सन नभएको केसमा। ल अब हामी नेक्स्ट गरौँ।
थर्डमा ल्याप्लेस ट्रान्सफर्म अफ e टु द पावर एटी एक्सपोनेन्सियलहरूको कसरी ल्याप्लेस ट्रान्सफर्म निकाल्ने र रिजल्ट के हुन्छ त्यो हामी थाहा पाउन खोज्दैछौँ इज इक्वल्स टु इन्टिग्रेसन 0 टु इन्फिनिटी ल्याप्लेस ट्रान्सफर्मको डेफिनेसनमा राख्दैछौँ है e टु द पावर माइनस एसटी इन्टु e टु द पावर एटी डिटी ठिक छ एफ अफ टी को ठाउँमा e टु द पावर एटी राख्यो इज इक्वल्स टु अब यसलाई म सल्भ गर्छु इन्टिग्रेसन 0 टु इन्फिनिटी e टु द पावर माइनस एसटी प्लस एटी बेस सेम छ भने पावर जोड्न मिलिहाल्यो इक्वल्स टु 0 टु इन्फिनिटी e टु द पावर माइनस टी कमन आउँदा यस माइनस ए डिटी यसलाई मैले 0 टु इन्फिनिटी e टु द पावर माइनस इन्टु यस माइनस ए टाइम्स टी डिटी लेख्न पाएँ अब यसको इन्टिग्रेसन के हुन्छ e टु द पावर सबै यो त सेम भइहाल्यो अनि अपन टी को कोफिसिएन्ट के छ माइनस इन्टु यस माइनस ए 0 टु इन्फिनिटीसम्म लेख्न पाइयो इज इक्वल्स टु अब यहाँ टी को ठाउँमा इन्फिनिटी सब्स्टिट्युट गरौँ एकचोटि दोस्रोमा टी को ठाउँमा 0 सब्स्टिट्युट गरौँ इन्फिनिटी सब्स्टिट्युट गर्दाखेरि त e टु द पावर माइनस इन्फिनिटी आउँछ त्यो भनेको 0 माइनस अब यहाँ 0 सब्स्टिट्युट गर्दा के आउँछ हेरौँ e टु द पावर यहाँ 0 सब्स्टिट्युट गर्ने बित्तिकै यो टोटल टर्म 0 भयो e टु द पावर 0 आउने भयो अपन माइनस इन्टु यस माइनस ए e टु द पावर 0 भनेको 1 भयो माइनस माइनस त प्लस हुन्छ यस माइनस ए भनेपछि ल्याप्लेस ट्रान्सफर्म अफ e टु द पावर एटी भनेको कति हुने रहेछ 1 अपन यस माइनस ए हुने रहेछ एउटा अब यहाँ मैले एउटा इक्जाम्पलको रूपमा जस्तै ल्याप्लेस ट्रान्सफर्म अफ e टु द पावर माइनस एटी भयो भने के गर्ने होला फेरि डेराइभ गर्नुपर्छ पर्दैन अब सिधै ए को ठाउँमा के सब्स्टिट्युट गरे हो माइनस ए त्यही भएर यहाँ पनि ए को ठाउँमा के लेखिदिने माइनस ए लेखिदिने है ए को ठाउँमा माइनस ए लेखिदिने माइनस ए लेखौँ त कति आयो यस माइनस इन्टु माइनस प्लस ए भने e टु द पावर माइनस एटी को ल्याप्लेस ट्रान्सफर्म के हुने रहेछ 1 अपन यस प्लस ए हुने रहेछ अब इक्जाम्पल हेरौँ e टु द पावर 2t को ल्याप्लेस ट्रान्सफर्म निकाल भने एउटा ल्याप्लेस ट्रान्सफर्म अफ e टु द पावर माइनस 5t निकाल रे दुईटा सिधै अब डेराइभ गर्नु परेन सिधै यसको फर्मुला त 1 बाई यस माइनस ए हो 1 अपन यस माइनस ए को ठाउँमा 2 छ सक्यो हामीले डेराइभ गर्नै परेन एउटा दोस्रो यसको लागि 1 अपन यस प्लस 5 त्यही त फर्मुला भनेपछि हामीले एक्सपोनेन्सियलको पनि ल्याप्लेस ट्रान्सफर्म निकाल्न सक्यौँ अब हामी केतिर लागौँ ट्रिग्नोमेट्रिक फङ्सनतिर लागौँ ट्रिग्नोमेट्रीको साइन टी कस टी साइन हाइपरबोलिक टी कस हाइपरबोलिक टी यति बाँकी छ अब हेर्नु होला कन्टिन्युअसली अब साइन एटी को ल्याप्लेस ट्रान्सफर्म निकालौँ ल्याप्लेस ट्रान्सफर्म अफ साइन एटी इज इक्वल्स टु इन्टिग्रेसन 0 टु इन्फिनिटी e टु द पावर माइनस एसटी साइन एटी डिटी एफ अफ टीको ठाउँमा साइन एटी राखेको अब यसलाई म के गर्छु इन्टिग्रेट तर मलाई यसो लाग्यो यदि साइन एटीलाई पनि मैले एक्सपोनेन्सियल फर्ममा लान सकेँ भने त मैले एक्सपोनेन्सियलको त अघि नै निकालिसकेको छु ल्याप्लेस ट्रान्सफर्म होइन र अनि सजिलो हुन्थ्यो नि ल त्यसो भए अब आइडिया के निकालौँ त साइन एटीलाई एक्सपोनेन्सियल फर्ममा लाने फर्मुला लेखौँ e टु द पावर आइएटी माइनस e टु द पावर माइनस आइएटी अपन 2i हुन्छ where I is equals to minus 1 को स्क्वायर रूट इमेजिनरी नम्बर I भनेको के रहेछ त माइनस 1 को स्क्वायर रूट रहेछ है ल अब त्यो साइन एटी को भ्यालु यहाँ सब्स्टिट्युट गरी हेरौँ त इज इक्वल्स टु इन्टिग्रेसन 0 टु इन्फिनिटी e टु द पावर माइनस एसटी e टु द पावर आइएटी माइनस e टु द पावर माइनस आइएटी डिभाइडेड बाई 2i त बाहिर जाला होइन र 1 बाई 2i इन्टिग्रेसन 0 टु इन्फिनिटी यो दुईटा मल्टिप्लाई गर्दा e टु द पावर माइनस एसटी प्लस आइएटी माइनस e टु द पावर माइनस एसटी माइनस आइएटी डिटी केही गरेको छैन है यो दुईटा सेम बेस हुनाले पावरहरू जोड्दै मात्रै हो इक्वल्स टु 1 बाई 2i इन्टिग्रेसन 0 टु इन्फिनिटी टीलाई कमन ल्याउँ यस माइनस आइए माइनस e टु द पावर टी कमन आउँदा यस प्लस ए डिटी यहाँ पनि ब्र्याकेट ओके ल ए कहाँ मैले के लेखेँ यहाँ त ई लेख्नै बिर्सेछु ल अब हेरौँ है यहाँ ब्र्याकेट इज इक्वल्स टु 1 बाई 2i भयो इन्टिग्रेसन 0 टु इन्फिनिटी यसलाई मैले e टु द पावर यस माइनस आइए टाइम्स टी माइनस e टु द पावर यस प्लस ए टाइम्स टी डिटीसम्म त मैले मजाले लेख्न पाइयो अब यसलाई इक्वल्स टु 1 बाई 2i अब यहाँनिर हेरौँ है यहाँनिर साह्रै राम्रो छ e टु द पावर माइनस एटी को इन्टिग्रेसन के हुन्थ्यो e टु द पावर माइनस एटी अपन माइनस ए हुन्थ्यो नि सेम त्यही गर्ने हो e टु द पावर माइनस इन्टु एस माइनस आइए टाइम्स टी अपन टी को कोफिसिएन्ट
माइनस इन्टु यस माइनस आइए माइनस यसको पनि इन्टिग्रेसन के e टु द पावर माइनस इन्टु यस प्लस ए टाइम्स टी अपन मैले कहाँनिर आई छोडेँ है आई छोडेँ है यहाँनिर आई छोडेँ एउटा यहाँनिर पनि आई छोडेँ यहाँनिर पनि आई छोडेको छु है त्यहाँ सच्याउनु होला ठिक छ अरू त केही छैन अब ल अब तल के आयो यस प्लस आइए भनेपछि अब यो ब्र्याकेट क्लोज तर लिमिट 0 देखि इन्फिनिटीसम्म अब यसलाई मैले के गर्छु भ्याल्यु सब्स्टिट्युट गर्छु कतातिर गरौँ यहाँतिर गर्छु ल यहाँदेखि इक्वल्स टु 1/2i छँदैछ इन्टु अब यहाँ इन्फिनिटी राख्ने बित्तिकै त यो टर्म र यो टर्म के भयो 0 किनभने e टु द पावर माइनस इन्फिनिटी भनेको 0 हुन्छ 0 माइनस अब यहाँ टी राखौँ त टी को ठाउँमा 0 राख्दा यो टर्म के हुन्छ 0 अनि e टु द पावर 0 हुन्छ e टु द पावर 0 भनेको 1 अपन माइनस इन्टु यस माइनस आइए यो माइनसको माइनस नै भयो यो टर्म पनि के भयो e टु द पावर 0 त्यो भनेको 1 अपन माइनस इन्टु यस प्लस आइए ल अब हेरौँ है 1/2i छँदैछ इन्टु माइनसले भित्र मल्टिप्लाई गरौँ त माइनस माइनस प्लस हुन्छ भने 1 अपन यस माइनस आइए माइनस माइनस प्लस हुन्छ फेरि माइनसले मल्टिप्लाई गर्दा माइनस आइए अब यसलाई चाहिँ हामी एलसिएम लिएर सल्भ गरौँ यस माइनस आइए टाइम्स यस प्लस आइए माथि चाहिँ के आयो यस प्लस आइए अनि माइनस 1ले यसलाई मल्टिप्लाई गर्दा यो आयो ल अब के काट्यो यस यस काट्यो भनेपछि 1/2i इन्टु आइए प्लस आइए 2ia डिभाइडेड बाई ए माइनस बी इन्टु ए प्लस बी भनेको त ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ ए स्क्वायर माइनस आई को स्क्वायर ए स्क्वायर भने ए स्क्वायर माइनस बी स्क्वायर तर यसो हेऱ्यो आई स्क्वायर भनेको त हामीलाई थाहा छ नि होइन र 2i काट्यो हेरौँ है ए अपन यस स्क्वायर माइनस आई स्क्वायर भने कति हो आई भनेको -1 हो भने आई स्क्वायर भनेको कति भयो त आई भनेको √(-1) हो भने आई स्क्वायर भनेको -1 मात्रै भयो -1 अनि ए स्क्वायर इज इक्वल्स टु ए डिभाइडेड बाई यस स्क्वायर प्लस ए स्क्वायर यसको मिनिङ हामीले यति धेरै गऱ्यौँ नि कति हुने रहेछ त ए अपन यस स्क्वायर प्लस ए स्क्वायर यो केसको यो कुनको ल्याप्लेस ट्रान्सफर्म हो साइन एटी को ल्याप्लेस ट्रान्सफर्म ए अपन यस स्क्वायर प्लस ए स्क्वायर अब म एउटा सानो इक्जाम्पल हेरौँ साइन 2t को ल्याप्लेस ट्रान्सफर्म निकालौँ त ल ल्याप्लेस ट्रान्सफर्म यतिमा मलाई बताइदिनुहोस् भनेर कसैले भन्यो धेरै ठाउँ नै दिएन क्या अब यत्रो डेराइभ गर्ने ठाउँ नै दिएन क्या ल भन्नुहोस् त भन्नुहोस् मलाई यति मात्रै ठाउँ छ यो बताइदिइहाल्नुहोस् हजुर भनेर कसैले भनिहाल्यो भने सिधै के राख्ने कम्पेयर गर्ने साइन 80 जस्तो छ ए को ठाउँमा 2 छ भने यहाँ के गरिदिने 2 राख्दिने डिभाइडेड बाई एस स्क्वायर प्लस 2 को स्क्वायर 4 सिधै ल्याप्लेस ट्रान्सफर्म आयो कि आएन यो नै के हो त ल्याप्लेस ट्रान्सफर्म यसरी एलिमेन्ट्री फंक्सन निकाल्नु फाइदा हो त्यही भएर के हुन्छ सिधै हामी फर्मुला युज गरेर नै सिधै के गर्न सक्छौं ल्याप्लेस ट्रान्सफर्म निकाल्न सक्छौं अब